म्युजिकमा जुन मजा चाहिँ चाखिरहेछौँ त्यो मजा चाहिँ त्यता त्यसलाई बिर्साउने टाइपको चाहिँ प्रोजेक्ट आउनु पऱ्यो, त्यो अनुसारको चाहिँ जस परिपूर्तिहरू हुनु पऱ्यो. अनि हामी दुवैको केसमा अब हामी चाहिँ अहिले अब म्युजिकमा केही गरौँ, एउटा राम्रोसँग आफ्नो बाटो बनाऊ भनेर लागिरहेछौँ, र लभ भन्ने एउटा म्यारिज भन्ने एउटा लाइफको पार्ट हो. एकदमै स्याड भइरहेको बेलामा ओहो प्रताप सानो के छ खाबो खबर भन्दासम्म पनि मनमा मेरो मुहारमा खुसी आउँछ के हो मैले कडा दिएँ अघि क्या मैले स्टोरी हालेको है फेरि यही गीत भनेर कमेन्ट आइरह त्यही अब मानेन भने त होला नि केही जबरजस्ती मनाउने हो भनेर कपाल तानेर हुन्छ कि फुल है काडा काडै बाटो हिँडौला सम्म है न डाडा डाडै पनि चढौला. दर्शकबिन नेपाल विशेषमा स्वागत छ, म सुदीपेश गौतम तपाईँहरूको साथमा. हाइलाइट्समा चाहिँ तपाईँले देखिसक्नु भएको छ अहिलेका हिट दुई गायक गायिका हुनुहुन्छ, उहाँहरूको गायकीपन एकदमै राम्रो छ, जोडी जमेको छ भनौँ न दुईजनाको गायकीपनमा. प्रताप दास हुनुहुन्छ र प्रविश अधिकारी, तपाईँहरू दुवैजनालाई स्वागत छ. धन्यवाद. कार्यक्रम हेर्नु हुने सम्पूर्ण दर्शकलाई पनि एकदमै नमस्कार. एकदमै यो आवाजको जोडी जमिरहेछ होइन, काइन्ड अफ यस. जे होस् सम्झिदिनुहुन्छ, पब्लिकले रुचाइराखेको छ हाम्रो भोइसलाई, अनि इन्डस्ट्रीबाट पनि अब धेरैवटा गीतहरू सँगै रेकर्ड गर्ने मौका पाएको छौँ, त्यसमा खुसी लाग्छ. प्रताप के छ, जमिरहेछ होइन त जोडी? जमिरहेछ भन्दा त आफ्नो ठाउँमा छ, तर हामीले अब कामहरू गरिरहन पाइरहेछौँ, हुन्छ नि एउटा लाइट वेमा र एउटा चाहिँ फरक होइन. र आज पनि हामी रेकर्डिङकै क्रममा थियौँ र भर्खरै हामीले एउटा नयाँ गीत चाहिँ गाएर चाहिँ यहाँ बसिरहेछौँ. अब यो नयाँ गीत चाहिँ सुनौँ पहिला चाहिँ, किनभने आई लभ यु भन्ने गीत छ होइन, यो गीत चाहिँ मैले तपाईँलाई दिएँ, यो गीत गीत दिएँ. यो हरि लम्सालको कम्पोज एकदमै मिठास छ है. मेरो खुसीमा मैले सम्झिने केवल एउटा नाम तिमी, हो मेरो दुःखमा हाँसो पोख्नलाई केवल एउटा ठाउँ तिमी बाहेकहरु सोझ्दैन केही फिदा छ है तिमीमै मन, मैले पनि जिन्दगी नै गरे अर्पण. आई लभ यु, आई लभ यु, आई लभ यु, आई लभ यु. त्यो हामी जहाँ जहाँ अड्केका छौँ त्यो चाहिँ एडिट गरेर चाँडै चाँडै ल्याउनु. अब यो एकदम रमाइलो भएछ, ठ्याक्कै गीतले भने जस्तै. तपाईँलाई सबैभन्दा बढी सम्झिने नाम कसको हो त? दुःख पर्दाखेरि तपाईँले भन्नुभएको छ नि शब्दमा जस्तै दुःखमा अब दुःखमा अब कसले सम्झिनुहुन्छ भन्ने, अब साथीहरूले नै हो धेरै दुःखमा सम्झिने चाहिँ, मैले सम्झिने. मलाई दुःख पर्दा चाहिँ बाबा मम्मी नै हो, प्रायः कुराहरू मैले सबै भनि नै रहेको हुन्छु बाबा मम्मीलाई, उहाँले नै सम्झिन्छु. खुसी हुँदा सम्झिने ठाउँ? खुसी हुँदा फेरि अफकोर्स सबभन्दा पहिला त फ्यामिली नै आउँछ उसले भने जस्तै होइन. अघि त खासमा चाहिँ मैले कता कता सोचिरहेको थिएँ कसलाई सम्झिएँ होला कसलाई सम्झिएँ होला, कहिले कहाँ माइन्डले काम गरेर हुँदैन, बट अल्टिमेटली फ्यामिलीभन्दा ठुलो केही पनि हुँदैन. र एकदम खुसीको खबर केही आफ्नो लाइफमा ठुलो चिज हुन लाग्छ भने पनि अफकोर्स एभ्रिबडी डज इट जस्तो लाग्छ मलाई. पहिला चाहिँ अब मम्मी बाबालाई, अब दाइ दिदीहरू हुनुहुन्छ, प्लस मेरो अब नजिकै कोही छ भनेदेखि त्यहाँ सेयर गरिन्छ, बट त्यो एकदमै हर्षोल्लासको ऊ चाहिँ खबर भनेको चाहिँ बाबा मम्मीलाई सुनाउनु पाए हुन्थ्यो जस्तो फिल हुन्छ. सबैभन्दा मिस हुने ठाउँ चाहिँ कतै जाँदाखेरि सबैभन्दा ठुलो मिस हुने, धेरै अब अहिले त प्रताप त आधी त आकाशमै उड्छ भन्ने हल्ला भइरहेको छ. मिस हुने ठाउँ त्यस्तो
चरुवा राशिमा पनि अब पहिला यस्तो भयो, हामी अब म चाहिँ प्राय घरमै बसिराख्ने, मेरो घर मेरो ठाउँको नाम चरुवा राशि होइन, अनि अब प्राय घरमै हुँदाखेरि पनि म त्यति निस्किन्नथेँ भनौँ, भित्रै बस्ने, अब टिभीसिभी हेर्ने, अब त्यही बाबाहरूले नै कोर्सहरू गराउनुहुन्थ्यो, अब त्यही हुन्छ नि अब खेल्ने कुरा नै अब त्यही प्यानोहरू गिटारहरू ड्रमहरू भइसकेपछि त्यति बाहिर ननिक्लिने, अनि अब घरलाई नै मिस गर्छु भनौँ, अहिले अब त्यति घरमा टाइम दिन पाइरहेको हुँदैन, जस्तो अब अहिले पनि राति भइसक्यो, अब बेलुका भइसक्यो, अब दाइहरूकोमा जाने कि कता पुलचोक नै बस्ने कि त्यस्तो फिल त्यस्तो हुन्छ क्या, अनि घरलाई नै मिस गर्छु। अफकोर्स म त घरलाई मिस गर्छु किनभने म घरबाट टाढो छु, इट्स बिन सो मेनी इयर्स आफ्टर एसएलसी म आएको ड्याडमोमलाई छोडेर, हुन त अब यहाँ होइसिन्छ मेरो रिलेटिभ्सहरू नजिकै होइसिन्छ, बट अब ड्याडमोम आफ्नो घर कमसेकम पनि आफ्नो शिरमाथि गार्जियनसिप हुन्छ नि आफ्नो पेरेन्ट्सहरू होइसियोस् भन्ने चाहिँ मलाई लाग्छ, र त्यो म एकदमै मिस गर्छु। के छ यो रोजले जोडाएको आवाजको जोडी होइन त, त्यस पछाडि निरन्तर कर्ममा हुनुहुन्छ, सँगै कतिवटा गीत गाइसक्नुभयो? हामीले अब अलमोस्ट 10-12 भयो होला, होइन कतिपय कामहरू चाहिँ अब थाहा नै नभइरहेको हुन्छ कि, जस्तो दिदीले भोगल हालेको गीतमा गएर मैले गाइरहेको हुन्छु कति, अनि अनि त्यो थाहा नै हुँदैन क्या, त्यो अब कहिले अब सन्जोग बस एकै दिन रेकर्डिङ पर्छ आजको जस्तो अनि भेट भइहाल्छ, नत्र चाहिँ छुट्टै छुट्टै पनि राखिराखेको हुन्छ, त्यसले गर्दा फेरि तर पनि हजुरको लागि 10-12 भनेको पनि आफैमा अमाउन्ट लाइक धेरै नै हो, किनभने यति छोटो समयमा चाहिँ जस्तो हामीले अब अरू कति धेरै गाइरहेको हुन्छ, अब प्रतापको आफ्नै डुएट अरूहरूसँग पनि हुन्छ, बट हाम्रो चाहिँ जुरी राख्ने हुन्छ नि त्यो चाहिँ एक किसिमले एकदमै दर्शकको चाहना प्लस इन्डस्ट्रीभित्रै पनि दुईजनाको आवाजमा चाहिँ केही हुन्छ म्याच हुन्छ भन्ने किसिमको एउटा सोच बनाएछ नि त, अनि फेरि हामीलाई पनि एउटा भेट्ने अवसर पनि हुन्छ, हाँस्ने अवसर हुन्छ होइन, त्यही भएर जे राम्रो छ, अब हामीलाई त यसरी नै आशीर्वाद मिलिराखोस् भन्छु म चाहिँ। अब ठ्याक्कै भन्दाखेरि प्रतापलाई भाइ भन्नुहुन्छ, धेरै नै नजिकको भाइ ठान्नु भएको छ होइन, होइन अब यता दिदी अब सोधौँ न त, अब चाहिँ बुहारी चाहिँ कस्तो ल्याइदिने भाइलाई? त्यही भने बुहारी उसले लुकाएर राखेको छ, हेर न मलाई देखाएको पनि छैन, के हो के देखाएको पनि हुनसक्छ, हेर न देखाएको पनि हुनसक्छ नदेखाएको पनि हुनसक्छ, होइन मैले भेट देखाएको पनि हुनसक्छ नदेखाएको पनि हुनसक्छ, होइन सस्पेन्स सस्पेन्स त्यही भने सस्पेन्स क्या दुइटै अब आफै बुझ्नुहुन्छ दर्शकहरूले, हेर न सबभन्दा पहिलो कुरा त एकदमै ज्ञानी हुनु आवश्यक छ, बिकज प्रताप एकदमै ज्ञानी मान्छे हो, मैले जति चिनेको छु एकदमै जली यति नै डाउन टु अर्थ, उसमा त्यो घमण्ड यहाँमा भन्ने कुरा पनि मैले कहिले देखेको छैन, रिजर्भ पनि त्यसरी कहिले बस्दैन, र सबैको लागि एकदमै राम्रो एकदम मनबाटै सोध्छ, हामी हरेकपल्ट भेट्दा फेरि हरेकपल्ट छुट्दा पनि दिदी आफ्नो ख्याल राख्नुहोलादेखि लिएर हुन्छ नि कहिलेकाहीँ कुरा हुँदा फेरि के कसो छ स्वास्थ्य स्थिति ठिक छैन भने पनि उसले जुन हिसाबले एउटा केयरिङ गराउँछ र उसको मनमा जुन अरूलाई हर्ट नगरौँ सबैलाई राम्रोसँगले लिएर जाउँ भन्ने भावना छ, त्यो भावना चाहिँ त्यसको चाहिँ इज्जत राख्न सक्ने बुहारी चाहिँ चाहिन्छ, र एकदमै हम्बल एकदमै ज्ञानी राम्री होइन उसँग सुहाउँदो, बिकज मेरो भाइ एकदमै राम्रो ह्यान्डसम छ, सो मेनी पिपल लाइक डाइङ ओभर यु नि मैले हेभ सीन इट नि त, त्यही भएर चाहिँ राम्रो अस्ति भइसक्यो अहिलेसम्म सिङ्गलै छु भन्नु भएको छ होइन, बित्न लाग्यो भन्दा नि अब आफ्नो अब एउटा चाहिँ प्रब्लम हुन्छ, आफ्नो चाहिँ एउटा सिचुएसन हुन्छ कहिले गर्ने नगर्ने, अब हामी दुवैको केसमा अब हामी चाहिँ अहिले अब म्युजिकमा केही गरौँ एउटा राम्रोसँग आफ्नो बाटो बनाउँ भनेर लागिरहेको छौँ, र लभ भन्ने एउटा म्यारिज भन्ने एउटा लाइफको पार्ट हो, त्यो सबैकोमा चाहिँ राम्रै हुनुपर्छ होइन, र दिदीको लागि त्यही नै हो, अब दिदीलाई अलिकति चोट नदिने अलिकति धेरै माया गर्ने, अब दिदीलाई भन्दाखेरि अब दिदीलाई बाबाले जति कसैले पनि माया गर्नु होला गर्नुहुन्न होला दिदीको बाबा जति, त्यस्तै बाबा जस्तै त्यो केटालाई हेर्दाखेरि चाहिँ दिदीलाई बाबाको याद आउने त्यो टाइपको चाहिँ मान्छे चाहिँ भेट्नु होला के हो मैले कडा दिएँ
सिरियस पार्ने नि फेरि हँसाइहाल्ने हो यो मलाई इमोसनल बनाइसकेको थियो हो साँच्चीकै मेरो बाबाको मलाई याद दिलाउने नर्मली भनिन्छ नि त ए लास्टै बाटो छ के मजाले आउँछ हो एकदमै एकदमै हो भने यता कुरा गर्दा गर्दा क्वेसन के गर्नु लाग्यो थाहा पाएरै सोचिसके हुन्छ कि अब के छ त प्लान के छ अब चाहिँ हुन्छ नि धेरैले प्लान सोध्छन् होइन अब ठ्याक्कै बिहाको कुरा नगरौँ हरेक कुरामा बिहाको कुरा जोडिसकेको छ होइन होइन बितिसक्यो त भनिसक्नु भएको छ माइतीले त सोच्ने कुरा हो होइन अब मलाई त फेरि त्यस्तो रस हरिकै पनि छैन किनभने मान्छे नभेट्दासम्म आफै आफै बिहा गरेर पनि भएन जो पाइ त यहाँ पाल्ने पनि कुरा हुँदैन किनभने लाइफ बिताउने कुरा हो होइन धेरै कुराहरू म्याटर गर्छ र बिहा गरेपछि लाइफ टाइमसम्म जाओस् भन्ने मेरो चाहना हो र त्यहाँ चाहिँ त्यो एउटा लाइफ पार्टनरको बिचको त्यो जुन लभ अन्डरस्ट्यान्डिङ हुन्छ नि त्यो चाहिँ एकदमै नेसेसरी छ र त्यो चाहिँ लाइफ टाइमसम्म मैले चाहिँ हुन्छ नि बुढेसकालसम्मको सहारा चाहिँ मैले कोही राम्रो मान्छे भरपर्दो मान्छेले खोज्नुपर्छ जस्तो लाग्छ अब खुसीको पल तपाईँलाई सबैभन्दा बढी खुसी केले दिन्छ सङ्गीतले नै दिन्छ या त सङ्गीतमा सफलता भन्दा पनि चाहिँ कामले चाहिँ दिन्छ है सफलता भन्ने त अब केही समयको चाहिँ एउटा चिज हो जस्तो मात्रै लाग्छ मलाई हुन्छ नि कोही भाइरल हुने कोही हिट हुने भने कसैको समय हुन्छ कसैको चाहिँ टाइम हुन्छ त्यो टाइममा गर्ने हो तर त्योभन्दा पनि ठुलो अचिभमेन्ट चाहिँ लाइफमा मैले चाहिँ म्युजिक गरेको छु वा कुनै फिल्डमा लागिरहेको छु भने जीवन अन्तरालसम्म त्यही फिल्डमा बसेर त्यहीबाट नै आफूलाई चाहिँ हुन्छ नि धेरै एक्सपेक्ट पनि नगरिकन एउटा ठिक्क मलाई चाहिँ सुहाउँदो चाहिँ फाइदा भएको छ भनेर लाइफ अन्तरालभरि नै त्यही चाहिँ एउटा करियर जे चुज गरेर चाहिँ त्यसमै चाहिँ जीवन बिताउन पाइयो भने चाहिँ त्योभन्दा ह्याप्पिनेस चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ र त्यही नै हो फ्युचर प्लान पनि अब म्युजिकमै हुनेछ र निरन्तरता यसमै हुनेछ अब जस्तो खुसीको पलको कुरा गऱ्यौँ होइन यतातिर सबभन्दा ठुलो प्राप्ति चाहिँ क्या आफूलाई के हुँदा चाहिँ म चाहिँ धन्य छु ओहो म चाहिँ ओहो यसमा यो मानेमा चाहिँ म सफल भएँ भन्ने हुन्छ नि के छ मैले जानेको मैले सिकेको मेरो लाइफमा भनेको चाहिँ एउटै कुरा अब खुसीसँग जोडियो नि त प्राप्ति भनेको चाहिँ खुसी नै हो जस्तो लाग्छ लाइक खुसी प्राप्ति हुन्छ नि जब म मन एकदमै आनन्द छ म एकदमै खुसी छु अनि म मेरो वरिपरिको मान्छे सबैजना खुसी छन् भने चाहिँ त्यो जति आनन्द के पनि छैन जस्तो लाग्छ है मैले चाहिँ एकदमै भोगेर र देखेर हुन्छ नि आफूले फिल गरेको कुरा अब यो अरू सबै कुराहरू जस्तो मटेरियल्सको कुरा भयो अब जस्तो प्रतापले भने जस्तै एउटा काममा निरन्तर लागिराख्यो भने कुनै एउटा काममा आफू बसेको छ एडजस्ट भइराखेको छ भने त्यसमा खुसी हुन सिक्नु पऱ्यो र जहाँ खुसीको प्राप्ति हुन्छ नि अनि आफूसँगै बस्ने मान्छे हामी आफूले आफ्नो वरिपरि सबै पोजिटिभ पिपलहरू सँगै आफूसँग होस् नेगेटिभ चिजको चाहिँ छायासम्म पनि नपरोस् हुन्छ नि मेरो इच्छा चाहिँ र त्यति भयो भने चाहिँ म आई थिङ्क आई विल बी लाइफ टाइम खुसी हुन्छ नि अब प्रतापको घरमा पनि एक दुईवटा चलचित्रका स्क्रिप्टहरू थन्किएका छन् प्रविशाको घरमा पनि होला नि होइन त्यो चाहिँ म स्क्रिप्टहरू थन्किएका छन् अब दुईजनाको भोकल त सुट भएछ भएको छ होइन यो ठ्याक्कै हेर्दाखेरि हिरोइन बनाउने दुइटै बनिने खालको दुइटैको फेस पनि होइन त्यही अनुसारको क्यापेसिटी पनि होइन अब दिदीभाइ जस्तो त अहिले अहिले फिल्मको कुरा गर्दा चाहिँ नदेखिएर होइन तर ठ्याक्कै अब स्क्रिप्ट आयो प्रतापलाई हिरो बनाउने र तपाईँलाई हिरोइन बनाउने एउटै फिल्मको स्क्रिप्ट आयो भने बी रेडी भन्दा फेरि होइन अब अघि भर्खर पनि हाम्रो कुरा भएको थियो होइन लाइक अर्को इन्टरभ्यूमा अनि त्यही एउटा चाहिँ कता कताबाट कुरा आयो कुरा स्क्रिप्ट पनि स्क्रिप्टसम्म हामीले सुन्यो ठिकै छ नि हेरौँ न सुनौँ न कसो रहेछ भन्ने भएको थियो फेरि उहाँसँग अहिले लिङ्कअप छैन जसले हामीलाई भन्नुभयो सायद उहाँ पनि कतै बिजी हुनुभयो होला अथवा फर्दर प्लानिङमा हुनुहुन्छ अथवा के छ थाहा छैन वी डोन्ट नो द बट हि इज लस्ट समवेयर अनि हामी चाहिँ अब त्यही कुरामा बेला बेला झन्डैले त हिरोइन भएको भनेर हुन्छ नि काइन्ड अफ रमाइलो पारामा अहिले त्यस्तो त्यो होइन भन्दा पनि सबै कुरा बुझेर हुन्छ नि जस्तो स्क्रिप्टको पनि क्यारेक्टर वाइज हरेक कुरा बुझ्नुपर्छ बुझ्नु आवश्यक छ अब फिल्म खेल्ने भनेर हाम फाल्ने कुरा हुँदैन होइन र अब एकदम ठुलो ब्यानर आउँछ भने मात्रै खेल्छु भन्ने पनि होइन स्टोरी वाइज हरेक कुरा वाइज त्यसपछि लिएर टाइम समय सापेक्ष प्लस फेरि हाम्रो अर्को मेहनत पनि रहन्छ फेरि त्यहाँनिर एक्टिङ क्लास फेरि हामीले वर्कसपदेखि लिएर दुनियाँ जोइन गर्नुपर्ने हुन्छ हरेक कुरा अब म्युजिकलाई एकतिर अलिकति लाइक थोरै आई थिङ्क ग्याप त डेफिनेटली हुन्छ त्यो चिजहरू पनि विचार गरेर समय हरेक कुरा मिल्यो भनेदेखि आउला बट त्यो सबै कुरा मिल्न चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ मलाई
त्यही नै हो. अब हामी चाहिँ एउटा म्युजिकल्ली हामी चाहिँ स्ट्रङ हुने, म्युजिकल्ली कसरी राम्रो हुने त्यतातिर लागिरहेको छ. हामीले लाइफको मजा भनेर बुझेको नै म्युजिकबाट प्राप्त गरेका छौँ भने अब त्यो पनि एउटा आर्टको विषय त हो. तर अब त्यता जसले गरिरहनु भएको छ, जसले चाहिँ हुन्छ नि एउटा मुभीमा एउटा राम्रो गरिरहनु भएको छ, उहाँहरूलाई पनि अलिअलि चाहिँ केही नपुग्या हो कि केही अझै गर्न पाए हुन्थ्यो, उहाँहरूको त्यो आफ्नो एउटा चाह हुँदा हुँदै अब हामी नयाँ एकदमै नयाँ मान्छे त्यहाँ हाल्दा चाहिँ अलिकति सोचेर सोच विचार पुऱ्याएर जस्तो हामीले म्युजिकमा जुन मजा चाहिँ चाखिरहेछौँ त्यो मजा चाहिँ त्यता त्यसलाई बिर्साउने टाइपको चाहिँ प्रोजेक्ट आउनु पऱ्यो. त्यो अनुसारको चाहिँ जस परिपूर्तिहरू हुनु पऱ्यो. अनि त्यो हिसाबले चाहिँ अब नगर्ने नै भन्ने चाहिँ होइन, किनभने आर्टको विषय हो. हामी डेफिनेटली एउटा चाहिँ समयले मिलाएर ल्यायो, ल पुग्दो भयो भने चाहिँ गर्छौँ. सबैभन्दा नजिक हुनुहुन्छ तपाईँहरू, दिदीभाइको सम्बन्ध छ होइन. प्रतापको बारेमा दर्शकहरूले नजानेको नथाहा पाएको कुरा प्रविशाले आज खोल्नुपर्छ के छ? त्यस्तो त केही छैन, बिकज छर्लङ्गै देखिन्छ क्यामरामा. अब प्रताप कस्तो छ मान्छे होइन, जली छ, एकदमै फन्नी छ. तर कता कता मैले यसलाई कहिले काहीँ भेट्दाखेरि चाहिँ त्यो स्याडनेस देख्दाखेरि चाहिँ आई युजली आस्किम है, कता कता हुन्छ नि भावुक पनि भइदिन्छ कहिले काहीँ चाहिँ. हुन्छ नि लाइफलाई लिएर कति कुराहरूलाई अलिकति थोरै स्याडनेसले अलिकति छुयो भनेपछि एकदमै भावुक भइदिने. अनि त्यो बेलामा चाहिँ ही निड्स लाइक पोजिटिभ पिपल भने जस्तै. अनि मैले पनि बेला बेला भनेर हुन्छ है, के छ म किन मैले त्यहाँनिर अलिकति फेस अलिकति देखेँ नि भनेर भनेर हुन्छ. अदरवाइज लुकाउनु पर्ने त केही पनि छैन, इज अ भेरी ग्रेट एज ह्युमन. मैले अघि पनि भने तारिफ गरेर त म तारिफ गरेर थाक्दिनँ, त्यही भएर पनि म उसको सङ्गत पनि मैले त्यही भएर पनि गरिरहेको छु. हुन्छ नि कमसेकम उसको पोजिटिभिटी मलाई पनि आओस् भन्ने खालको हुन्छ नि, एउटा जलिनेसमा पनि आओस्, कहिलेकाहीँ आफू पनि एकदमै स्याड भइरहेको बेलामा ओहो प्रताप सानो के छ खाबो खबर भन्दासम्म पनि मनमा आँखा मेरो मुहारमा खुसी आउँछ के उसले सम्झ्यो भने पनि. अनि त्यस्तो हुन्छ भनिसकेपछि हि हेज नथिङ लाइक नेगेटिभिटी मैले अहिलेसम्म प्रतापमा देखेकै छैन. अनि लुकाउनु पर्ने कुरा भनेको अब आई डोन्ट नो, सायद बुहारीको कुरा लुका छ कि अब मलाई पनि लुका होला, आई डोन्ट नो. इन्टरभ्यूको टाइटल एकदम राम्रो आउनेवाला छ. थाहा नपाएको कुरा होइन दर्शकहरूले, दिदीको थाहा नपाएको कुरा अब के पनि छैन. त्यस्तो हुन्छ नि दिदीले एकदमै लभली हुनुहुन्छ. जस्तो एज अ म त एउटा अब हुन्छ नि एकदमै टाढाको टाइपको, हामी त एउटा फिल्मको गीतको लागि त्यसरी जुराएको एउटा चाहिँ दिदीसँग भेट जुराएको र अहिले त अब आफ्नै ब्लड लाइनको आफ्नै दिदी जस्तो फिल हुन्छ होइन. अनि अब कहिलेकाहीँ अब फोनमा कुरा हुँदा पनि कस्तो खुसी लाग्छ क्या, अनि अझ भेट भयो भने त अब त्यो दिदीसँग बसिरहन मन लाग्ने. अनि दिदीले एकदमै धेरै त्यो पोजिटिभ भाइब्रेसन चाहिँ एकदमै धेरै दिनुहुन्छ. जस्तो मैले कहिलेकाहीँ अब गीतको विषयमा म्युजिकल्ली चाहिँ यो कुराहरू चाहिँ भइरहेछ भने दिदीले चाहिँ एउटा त्यो चिजलाई चाहिँ प्रुफ गरिदिनुहुन्छ क्या, यो कुरा चाहिँ सम्भव छ, यसरी गऱ्यो भने चाहिँ इजी हुन्छ. त्यसरी चाहिँ सजेसनहरू एकदमै धेरै दिनुहुन्छ, किनभने एउटा चाहिँ म्युजिकमा आएको हिसाबले म अब एकदमै अहिले भर्खरै आएको हो. दिदीले त अब धेरै अगाडिदेखि गरिरहनु भएको छ, एकदमै अगाडिदेखि नै एकदमै राम्रो राम्रो गीतहरू चाहिँ दिइरहनु भएको थियो र म्युजिकल्ली पनि एकदमै स्ट्रङ हुनुहुन्छ. अनि त्यो कुरा त छँदैछ, आफ्नो कामको बारे त छँदैछ, तर एउटा एउटा हुन्छ नि पर्सनल लाइफमा पनि दिदीले चाहिँ एकदमै धेरै चाहिँ मद्दत गरिरहनु भएको हुन्छ. अब झगडा परिगयो भने चाहिँ दुईजना बिचमा होइन, दिदी र भाइ बिचमा झगडा परिगयो भने चाहिँ के कुरामा पर्छ होला? के कुरामा झगडा पर्छ भन्दा फेरि त्यही अब मानेन भने त होला नि, मैले कुनै राम्रो चिज उसलाई गरौँ भन्यो भनेपछि उसले नमान्ला नमाल्यो भनेपछि मैले त पिट दिन्छु नि क्या, त्यो राइट लगाइहाल्ने हो नि त अब होइन. आएर न केही होइन, जबरजस्ती मनाउने हो है भनेर कपाल तानेर हुन्छ कि पर्दैन. अब कस्तो छ भने म मैले मेरो साइडबाट दिदीलाई अलवेज एज अ रेस्पेक्ट एउटा नजरले चाहिँ इभन आई रेस्पेक्ट यु सो मच. अनि दिदीले चाहिँ एकदमै माया गर्नुहुन्छ एज अ एउटा भाइ, एउटा चाहिँ आफ्नै बच्चा जसरी एकदमै माया गर्नुहुन्छ. त्यो हिसाबले पनि एउटा कुनै अब त्यस्तै सिचुएसन आयो भने पनि हामी चाहिँ एउटा फेस टु फेस भएर दिदी यो कुरा चाहिँ यस्तो हो आइएम सरी भन्ने एउटा हिम्मत म त्यो स्पेस चाहिँ दिदी र ममा छ र मैले अनि त्यही नै हो. त्यति साह्रो त्यस्तो झगडै पर्ने सिचुएसन पर्दैन, त्यही भने पर अगाडि पर्ने भयो भने चाहिँ फाइटै हुन्छ अन्त चाहिँ मैले पिट्छु भनेको क्या. त्यही भएर अहिले मसँग रिसाउनु भयो नि, मैले भोलिपल्ट आएर दिदी भन्दाखेरि दिदीले चाहिँ एउटा अब त्यस्तै ठुलै मिस्टेक गरे भने रिस उठ्ने खालको मान्छे नै छैन यो मान्छे. कोही पनि प्रतापसँग रिसाउँछ जस्तो मलाई लाग्दैन. मैले चाहिँ म प्रतापसँग रिसाएको छैन दिदी, प्रतापसँग रिसाएको मान्छे मैले देखेकै छैन. कुरा बल्ल थाहा हुन्छ इन्डस्ट्रीमा यहाँ धेरै अफवाहरू छ. यो पनि ठुलो क्वेशन भएको छ किन रिसाएको छ दिदी मेरो.
पछिल्लोचोटि चाहिँ हुन्छ नि यो कलाकारहरूलाई लिएर चाहिँ अलिकति फरक फरक चाहिँ विचारधाराहरू आइरहेछन् होइन कलाकारहरू अब जस्तो पक्रिने होइन त्यो बाछा ब्रिटेनदेखि लगेर दुर्गेश थापादेखि पछिल्लोचोटि चाहिँ आस्था राउतसम्म आइपुगेछ यो चाहिँ त्यो विमानस्थलमा भएको जुन छ नि कहिलेकाहीँ हतार पनि हुन्छ सायदै हतार थियो होला त्यहाँ होइन त्यस्तो भएको छ कि छैन तपाईँको चाहिँ हतार हुँदाहुँदै अब बाहिर जा भन्नु पऱ्यो फेरि चेकिङ गर्नुपर्ने त्यो अवस्था देख आएको छ कि छैन प्रताप त धेरै फेरि एउटा कुरा खोल्नै बाँकी छ उसको चाहिँ थाहा नै हुँदैन अरे क्या कहाँ छस् भन्दाखेरि जापान अरे हिजोसम्म हिँड्थ्यो त्यो भोलि जापान होइन पर्छ अस्ट्रेलिया होइन घरको मान्छे चाहिँ सक हुने अरे क्या उसको न्युज सुनेर क्या के त्यस्तो ढिलो हुँदाखेरि त्यस्तो फेरि ब्याक गरेर फेरि सामान चेक गर्नु परेको छ कि छैन त्यस्तो धेरै धेरै गर्नु परेको छ हुन्छ नि अब कुनै अब फ्लाइट मिसै हुनेवाला छ त्यो नै हुनेवाला छ भने चाहिँ अब त्यहाँ कोही मान्छे याद पनि हुँदैन कसले के बोल्यो यादै हुँदैन क्या त्यो अब सट्ट क्रस भइहाल्छ अब कसैले त्यहाँ मिसबिहेभ गर्छ भने अब कन्ट्री अनुसार चाहिँ त्यो डिफर भइरहेको हुन्छ अब जस्तो हाम्रै कन्टेक्स्टमा कुरा गर्नुपर्दा अब हामी एउटा डेभलपिङ कन्ट्रीमा छौँ सबै कुराहरू चाहिँ फर्मल्ली चाहिँ सबैले सिक्दैछन् एउटा बोलीचालीको हिसाबले पनि जस्तो तपाईँ चाहिँ कुन मुडमा के गरिरहनु भएको हुन्छ काम गरिरहनु भएको हुन्छ कि तपाईँको मुड कता हुन्छ बोली कता हुन्छ कसैको अब हुन्छ नि हट्टी नभएको जिब्रो चिप्लिन्छ भनिन्छ नि अब कतिले अनि त्यो कुरालाई कसरी लिन्छ अनि कसरी पोख्छ भन्ने कुराहरू सबै यी कुराहरू यावत कुराहरूले चाहिँ अब तपाईँले त्यसको बारे अब पोजिटिभ कुराहरू खोज्न थाल्नुभयो नि तपाईँ एकदमै पोजिटिभतिर लाग्नुहुन्छ नेगेटिभतिर लाग्नुभयो भने तपाईँले एकदमै नेगेटिभ कुराहरू चाहिँ खतल्नुहुन्छ क्या त्यही भएर यो कुराहरूलाई त्यति सिरियसली न चाहिँ म चाहिँ त्यति साह्रो चाहिँ लिन्न त्यही स्रष्टा सम्मान भएन भनिन्छ नि त अहिले सामाजिक सञ्जालमा देखिएको कुरा चाहिँ स्रष्टा सम्मान भएन साँच्चै सम्मान छैन त स्रष्टा सम्मान त अब जीवन हुन्छ नि जीवनभरि छ भनौँ न हुन्छ नि हामी कुनै पोजिसनमा छैनौँ कसैको जागिर खाएको छैन कसैलाई चाहिँ हामीले हुन्छ नि कसैको चाहिँ ऊ गर्नु परेको छैन हाम्रो अब स्वत सबै क्रेडिट नै श्रोताहरूलाई जान्छ श्रोताहरूले जति सुनिदिनुहुन्छ त्यही हिसाबले मेकरहरूले हामीलाई काम दिने हो त्यही हिसाबले हामीले काम गर्ने हो त्यही अनुसारले हामीले चाहिँ आफ्नो ट्यालेन्ट देखाउने हो जति घमण्ड गरे पनि जति जे गरे पनि हामीले कामको मार्फतबाट देखाउने हो भनौँ र बाँकी कुराहरू चाहिँ अब सम्मान यो भनेको चाहिँ अब हामीले चाहिँ लाइफमा कति मान्छेहरू भेटिरहेको हुन्छौँ जसले हामीलाई एकदमै सम्मान दिइरहनु भएको हुन्छ कति मान्छेहरू भेट्छौँ इन्डस्ट्रीमै पनि कतिले हामीलाई एकदमै अपमान गरिरहनु भएको हुन्छ कसैले फेसमा गर्नुहुन्छ कसैले फेस पछाडि गर्नुहुन्छ यो कुराहरूलाई चाहिँ हुन्छ नि मनन गर्ने हो भने चाहिँ यति ठुलो चाहिँ मेरो तर्फबाट चाहिँ मैले अहिलेसम्म त्यो लाइफमा पोजिटिभिटी र नेगेटिभिटीलाई कहिले पनि चाहिँ प्लेस नै दिन एउटा आफ्नो हिसाबले आफ्नो वेमा काम गर्ने भएको हुनाले खासै चाहिँ मलाई चाहिँ यो सम्मान यो भन्ने कुरा चाहिँ आफू काममा चाहिँ बढी फोकस भएको भएर त्यति चाहिँ इम्प्याक्ट चाहिँ पर्दैन मलाई चाहिँ कस्तो इनर्जी थपिँदो रहेछ है उसको आवाज कुरा सुनेर एकदमै स्विट अब जाँदा जाँदै पहिलो गीत हिट भन्यो त्यस पछाडि निरन्तरमा 12 गीत भन्नुभएको छ होइन पहिलो गीत रोज चलचित्रको गीत जो चाहिँ प्रताप र प्रविशाको आवाजमा एकदम राम्रो लोकेसनमा छायाङ्कन भएको थियो र निकै चर्चित पनि भन्यो गीत सुनौँ त्यस पछाडि हामी कार्यक्रमलाई बिट मार्छौँ फुल हैन हिँड्नु हुँदैन जस्तो लाग्दैछ यी गीत होइन किनभने अघिदेखि यही गीतको कारणले गर्दाखेरि छुटिरहेछ गीत त्यति राम्रो छ आफैमा अब गीतको सबै कुरा त यो रोजको गीतलाई नै श्रेय जान्छ हामी यो जति पनि अब यो गीत गाउने सिलसिला होइन नि हाम्रो एउटा बोन्डिङ सबै कुराहरूको चाहिँ स्पेसली यति फ्रेन्डली हुनुहुन्छ भनेर चाहिँ लागेन थिएन क्या किनभने मैले दिदीको सङहरू सुन्दाखेरि अब क्लासिकल्ली ट्रेन्ड एकदमै धेरै भोकल्ली पनि एकदमै मिठो भोकल होइन अनि त्यो हिसाबले चाहिँ एउटा हुन्छ नि दिदीसँग चाहिँ हुन्छ नि अब अलिकति कुरा गर्न चाहिँ अलिकति गाह्रै हुन्छ होला त्यस्तो लाग्थ्यो क्या तर जब फर्स्ट भेटमै दिदीले चाहिँ एकदमै चाहिँ हुन्छ नि माया प्रेम दिनुभयो जस्तो एउटा मैले अघि नै भने एउटा बच्चालाई बेबीलाई दिने टाइपको क्या अनि म चाहिँ एकदमै कस्तो दिदीसँग बसेँ कि जहिले एकदमै आफूलाई एकदमै लक्की फिल गर्छु अनि एकदमै लभली फिल गर्छु इमोसनल बनाउँदै हुनुहुन्छ अरे दिदीको अनि हँसाइदिने के अ दिदी अब चाहिँ इमोसनल हुनुभयो भने एकदमै सुरु गरौ
ओके आलिस कार्की सरको चाहिँ सङ्गीतमा हाम्रो राज कुमार दाईको चाहिँ शब्दमा लिरिक्समा चलचित्र रोजबाट दिद र मैले गाएको गीत फुल हैन काडा काडै बाटो हिँडौला ल फेरि गाउने प्लिज है फेरि फुल हैन काडा कस्तो ल है अघि क्या मैले स्टोरी हालेको है फेरि यही गीत भनेर हाल कमेन्ट आइरह क्या होइन काडा काडै बाटो हिँडौला के भएको छ र राम्रो आइरहेछ होइन सिरियसली हो तर किन गाउन नसके भनेर काडा ल ल ल ओके फुल हैन काडा काडै बाटो हिँडौला सम्म हैन डाडा डाडै पनि चढौला किन हाँसे गर्दै भाइ सँग सँगै जिन्दगीको सुख हैन दुखै दुख पनि काटौला दुखै दुख पनि एकदम व्यस्त समय साँझ परेको छ है गीत पनि गाउनु भएको छ कोल्ड छ भोलिको दिनमा सुटिङ छ प्रविशाजीको होइन तपाईँहरूले समय दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद यो सर्ट टाइम यति मिठो भेटको लागि तपाईँहरूलाई भेट्न पाइयो फेरि पनि तपाईँहरूको जति पनि चाहिँ सब्सक्राइबर हुनुहुन्छ फलोवरहरू हुनुहुन्छ उहाँमा आज आफूले गर्दै गरेको काम हाम्रो जीवन एउटा दिनचर्याको बारे चाहिँ केही बोल्ने मौका जुराइदिनु भयो त्यसको लागि थ्याङ्क यू सो सो मच र दिदी र मैले आज एकदमै राम्रो चाहिँ एउटा गीत रेकर्ड गरेर तपाईँहरूले रुचाइदिनु भएको छ र यो गीतलाई पनि एकदमै रुचाइदिनु भएको छ केही गल्ती भएपछि माफी पनि चाहन्छौँ र यसरी माया सपोर्ट गरिराख्नु होला थ्याङ्क यू सो मच थ्याङ्क यू